केपी शर्मा ओली सुध्रिने छाँटकाट छैन, कोही पनि भरमा नपराउँ योगेश कुमार भट्टराई। 60 दिन पुग्नै लाग्दा पनि हुन सकेन मन्त्रीमण्डल विस्तार, सत्ता गठबन्धनकै कारण चुनावमा जाँदै देश। मन्त्रीमण्डलको भागबण्डा नमिल्दा माओवादी केन्द्रमा भूकम्पको धक्का, फेरि पनि बुहारीलाई नै मन्त्री बनाउने भन्दा यी नेताले गरे प्रचण्ड छोड्ने घोषणा। एकाएक नेकपा एमाले छोड्नेको लर्को केपी शर्मा ओलीले दिए यी 10 जना नेतालाई निकै ठुलो धोका। सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको सुझाव। एकाएक 10 बुझे सहमति कार्यान्वयनबाट अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ब्याग सँगै एमालेमा हैला खैला। एमालेमा अल्पमतमा परेका मुख्यमन्त्री भीम आचार्य र अष्टलक्ष्मी साखेले राजीनामा नदिने, सांसदसँग फेस गर्ने, संघीयता परिमार्जन र जवाब आफ्नो पार्टीमा राखे, माधव कुमार नेपालको पार्टीमा जान्छु, वामदेव गौतम। देउबा सरकारले एमसिसी उपाध्यक्षलाई नेपालमा बोलाएर राष्ट्रघाती सम्झौता गर्दैछ नेता भीम रावल। एकीकृत समाजवादी पार्टी नेकपा माओवादी केन्द्रसँग विलिन हुँदैन, केपी शर्मा ओलीले कुप्रचार मात्र गरेका हुन् माधव कुमार नेपाल। कार्यकर्ता तान्न केपी शर्मा ओली र माधव कुमार नेपाल बीच होडबाजी, कसका पक्षमा कति पुरा जानकारी। अन्तत माधव कुमार नेपालको साथ छोडेर पछुता योगेश कुमार भट्टराई, केपी शर्मा ओलीले गद्दारी गरेको आरोप। ओलीको 10 बुझे भरममा नपर्नु होला, केपी शर्मा ओलीले टाङमुनि हालेर हुर्मत लिन्छन् माधव कुमार नेपाल। माधव कुमार नेपालको रणनीति पहिला शक्ति बटुल्ने अनि मात्रै सरकारमा जाने। अहिले त विभाजनको संकेत मात्रै हो, चुनावमा केपी ओलीलाई बाहुको बिहे देखाइदिन्छौ रामकुमारी झाँक्री। र एकाएक 10 बुझे सहमति कार्यान्वयनबाट अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पछि हटेपछि एमालेमा फेरि विद्रोह सुरु, यी नेताले गरे एमाले छोड्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओली र तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूबीच फेरि पनि विवाद सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साथ छोडेर एमालेमा फर्किएका दोस्रो पुस्ताका नेताहरू अध्यक्ष केपी शर्मा ओली पुनः एकलौटी रूपमा अगाडि बढ्न थालेको भन्दै असन्तुष्ट व्यक्त सँगै 10 जना नेताहरूले विद्रोह गर्ने सुरुवात गरेका छन्। दर्शकबिन, 2 जेठ 2075 एमालेलाई फर्काउने निर्णय कार्यान्वयनमा ल्याउने भनिएको एक साता नबुझ्दै अध्यक्ष केपी शर्मा ओली र दोस्रो पुस्ताका नेताहरूबीच खटपट सुरु भएको हो। केही दिन अघिको बैठकमा 10 बुझे प्रस्ताव कार्यान्वयन गर्ने सहमति भएको थियो, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गले पार्टीका बैठक लगायतका हेरफेर गरेको भन्दै 10 बुझे सहमति कार्यान्वयन नगरेको भन्दै दोस्रो पुस्ताका नेताहरू अर्थात् माधव कुमार नेपाललाई छोडेर केपी शर्मा ओलीतिर गएका नेताहरूले विद्रोह गर्ने सुरुवात गरेका छन्। सिग्मिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले घाफुमाथि घात गरेको भन्दै योगेश कुमार भट्टराईले निकै ठुलो विद्रोह गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता योगेश कुमार भट्टराईमाथि ठुलो घात गरेका छन् भने उनले योगेश कुमार भट्टराईले प्रवक्ताबाट हटाएका हुन्। माधव कुमार नेपालको साथ छोडेर अन्तिम समयमा एमालेमै बसेका योगेश कुमार भट्टराईलाई पार्टी प्रवक्ताबाट हटाएका छन्। यसैबीच उनले मनमानी गरेको भन्दै 10 जना नेताहरूले फेरि विद्रोह गर्ने चेतावनी दिएका छन् भने एमालेमा सहमति भए लगत्तै 2075 जेठ 2 गतेकै संरचना पार्टी फर्किएको भन्दै योगेश कुमार भट्टराईलाई प्रवक्ताको जिम्मेवारी दिएको थियो, तर एक साता नबित्दै त्यसै अनुसार मध्यवर्गीय नेताहरूले एमालेमै बस्ने निर्णय गरेको। पत्रकार सम्मेलन मार्फत उनलाई प्रवक्ता जिम्मेवारी दिएको थियो, तर बिहिबार एमाले दार्चुला ट्विन प्रकरणबारे निकालेको विज्ञप्तिमा भने प्रवक्ता परिवर्तन भएको छ। उक्त विज्ञप्तिमा प्रदीप कुमार नेपाल, प्रदीप ग्यावाली प्रवक्ता भएको जानकारी दिएको छ भने दार्चुला प्रकरणमा एमाले पार्टीकै लेटर प्याडमा निकालिएको विज्ञप्तिमा प्रदीप कुमार घ्यावालीको नाम प्रवक्ताको रूपमा उल्लेख गरेसँगै योगेश कुमार भट्टराईलाई केपी शर्मा ओलीले घात गरेको ठहर भएको छ। यो सँगै माधव कुमार नेपालतर्फ जाने सङ्कत यी नेताहरूले देखाएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यो त केही पनि होइन, अब आगामी चुनावमा केपी शर्मा ओलीलाई देखाइदिने भन्दै
खतरनाक चेतावनी दिएका छन्। यसैबीच यता पूर्व मन्त्री गोकुल प्रसाद बाजकोटाको क्षेत्रका प्रदेश सांसद गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्ष एकीकृत समाजवादीमा रहेका छन्। दर्शकबिन, नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल प्रसाद बाजकोटा निर्वाचित क्षेत्रका दुवै प्रदेश सभा सदस्य नेकपा एकीकृत समाजवादीतिर लागेको सँगै लागेसँगै केपी शर्मा ओली र गोकुल प्रसाद बाजकोटालाई निकै ठुलो झड्का लागेको छ। बाजकोटा काभ्रे दुईबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। उनी निर्वाचित क्षेत्रका दुवै प्रदेश सभा सदस्य एकीकृत समाजतिर लागेका छन्। दर्शकबिन, यसैबीच काभ्रे दुई कबाट निर्वाचित लक्ष्मण लम्सार र खबाट निर्वाचित वसुन्धरा हुमागाई एकीकृत समाजवादीमा लागेपछि यति बेला केपी शर्मा ओलीलाई दाहिने हात काटिए जस्तै भएको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डसँग नारायण काजी श्रेष्ठ समेत रुष्ट बनेका छन्। यसैबीच नारायण काजी श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डलाई कडा कदम चाल्ने भन्दै चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रभित्र विवाद चर्किएको छ भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठबीच विवाद चुलिएको हो। श्रेष्ठलाई दिँदै आएको प्रवक्ताको जिम्मेवारी प्रचण्डले कृष्णबहादुर महालालाई दिएपछि यति बेला विद्रोह सुरु भएको छ। यसप्रति श्रेष्ठ असन्तुष्ट रहेका छन् भने पछिल्लो समय माओवादी भित्र प्रचण्डले महरालाई सबैभन्दा बढी विश्वास गरिरहेका छन्। श्रेष्ठसँग सम्बन्ध चिसिँदै गएको छ भने श्रेष्ठले सरकारमा उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा इच्छा देखाएका छन्। तर प्रचण्डलाई उनलाई सरकारमा पठाउन तयार नदेखिएको अवस्थामा यति बेला पुष्पकमल दाहाल प्रचण्डसँग नारायण काजी श्रेष्ठ रुष्ट भएसँगै कडा कदम चाल्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नवगठित नेकपा एकीकृत समाजवादीमा समावेशी हुन जनताको बहुदलीय जनवादको मार्गदर्शन सिद्धान्त मान्नुपर्ने र संघीयता परिवर्जन गर्नुपर्ने लगायतका शर्त राखेसँगै आफूमा यो शर्त माने माधव कुमार नेपालको पार्टीमा आफू जाने बताएका छन्। बिहिबार आफू निकट नेताहरू हरिप्रसाद पराजुली र केशव लाललाई श्रेष्ठलाई साथमा राखेर उपाध्यक्ष गौतमले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। गौतम एकीकृत समाजवादीमा सामेल हुने सन्दर्भमा लामो समयदेखि छलफल चलिरहेको छ। नेता श्रेष्ठले भने त्यही विषयमा छलफल भएको हो। गौतमले सुरु गरेको एकता अभियानमा सहभागी भएका नेता कार्यकर्ताहरूको व्यवस्थापन कसरी गर्ने लगायतका विषयमा पनि कुराकानी भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच अध्यक्ष नेपालले गौतमले राखेका शर्तका बारेमा आवश्यक छलफल अगाडि बढाउन सक्ने जवाब दिएका थिए भने बिहिबार सांसदीय दलको नेताको रूपमा पदभार गर्ने कार्यक्रम सञ्चारकर्मीहरूको कुराकानीमा अध्यक्ष नेपालले वामदेव गौतमसँग संवाद भइरहेको बताएका थिए। उनले जब छोडेको भन्ने विषयमा कुप्रचार गरिएको समेत बताएका छन् भने एकीकृत समाजवादी पार्टीले जबजको मार्गदर्शन सिद्धान्तलाई अघि बढाएर लैजान नसक्ने भन्ने विषय अघि सारेपछि एमाले उपाध्यक्ष गौतम असन्तुष्ट बनेका थिए। उनले जब छाडेर एकीकृत समाजवादीमा लाग्न नसक्ने स्पष्ट पारिसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट अल्पमतमा परेका मुख्यमन्त्री भीम आचार्य र अष्टलक्ष्मी साकेले राजीनामा नदिने सांसद फेस गर्ने जानकारी दिएका छन्। अल्पमतमा परेका प्रदेश नम्बर एकका मुख्यमन्त्री भीम आचार्य र बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साकेले राजीनामा नदिने बरु विश्वासको मत लिनलाई सांसद फेस गर्ने मनस्थिति बनाएका छन्। नेकपा एमालेका प्रदेश सभा सांसद मध्ये कोही नवगठित नेकपा एकीकृत समाजवादी रोजेपछि आचार्य र साके दुवै अल्पमतमा परेका छन्। नेकपा एमालेको आन्तरिक विवादका बेला माधव कुमार नेपाल पक्षमा रहेका प्रदेश नम्बर एकका मुख्यमन्त्री भीम आचार्य र बागमती प्रदेशकै मुख्यमन्त्री साक्य अष्टलक्ष्मी साक्य पार्टी विभाजनमा नलाग्ने भन्दै संस्थापन पक्ष अध्यक्ष केपी शर्मा ओली पक्षमा खुलेका थिए भने यति बेला अल्पमतमा परेका मुख्यमन्त्री भीम आचार्य र अष्टलक्ष्मी साखेले राजीनामा नदिने बरु सांसद फेस गर्ने अर्थात् विश्वासको मत लिने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धनले सुझाव दिएको छ। सत्ता गठबन्धनका नेता सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण गराएका छन् भने सरकारले नामका हुम्लाको सीमा क्षेत्र अध्ययन गर्न कार्यदल बनाएको भोलिपल्ट बिहिबार उनीहरूले चिनिया पक्षसँग संवाद गरे र सीमा सम्बन्धी विषयमा अगाडि बढ्न सुझाव दिएका हुन्। यसैबीच गठबन्धनले बनाएको सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सहमतिका
बिहारमा परराष्ट्र सम्बन्धी अगाडि बढाउने समेत उल्लेख गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री देउवालाई भेटेर दुई देशको सम्बन्धका कुरामा र बारेमा नकारात्मक असर नपर्ने गरी नामघाको विषयमा सुझबुझपूर्ण कदम चाल्न समेत सुझाव दिएका छन्। यसैबीच सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन गठबन्धनले सुझाव दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता देउबा सरकारले एमसिसी उपाध्यक्षलाई नेपालमा बोलाएर राष्ट्रघाती सम्झौता गर्दैछ भन्दै भीम रावलले कडा टिप्पणी गरेका छन्। एमाले उपाध्यक्ष समेत रहेका भीम रावलले शेरबहादुर देउबाले एमसिसी अगाडि बढाउन खोजेको आरोप लगाएका हुन्। एमसिसी उपाध्यक्षलाई नेपाल बोलाएर देउबाले राष्ट्रघाती सम्झौता गर्न खोजेको रावलले आरोप लगाएका छन्। सुरुदेखि नै एमसिसीको चर्को विरोध गर्दै आएका भीम रावलले शुक्रबार ट्विटर मार्फत अस्थिर राजनीतिक वातावरणमा एमसिसीकै उपाध्यक्ष बोलाएर राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र भइरहेकोले यस्तो आरोप लगाएका हुन्। नेपालमा द्वन्द्व पछि अस्थिर राजनीतिक स्थितिमा एमसिसी सम्झौताको चाँजो मिलाइएको, फेरि अहिले स्थिर राजनीतिक वातावरणमा एमसिसी उपाध्यक्षलाई नेपालमा बोलाइ राष्ट्रघाती सम्झौता अगाडि बढाउने षड्यन्त्र हुँदैछ रावलले भनेका छन्। सरकार जनअनुमोदित होइन, देशलाई दीर्घकालीन असर पार्ने सम्झौता गर्ने जनादेश सरकारलाई प्राप्त छैन उनले बताएका छन्। एमसिसीकै उपाध्यक्ष फातिमा जे सुमर अर्को हप्ता नेपाल आउने तय भएको छ भने उनको साथमा अर्का सहायक उपाध्यक्ष जोननाथ ब्रुक्स पनि नेपाल आउने भएका छन्। अन्तत देउबा सरकारले एमसिसी उपाध्यक्षलाई नेपालमा बोलाएर राष्ट्रघाती सम्झौता गर्दैछ भन्दै भीम रावलले कडा टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टी माओवादी केन्द्रसँग विलिन हुँदै केपी शर्मा ओलीले कुप्रचार मात्र गरेका हुन् भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताएका छन्। बिहिबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभारण गर्दै उनले मन्त्री परिषद विस्तारमा विस्तार 22-23 गतेसम्म हुँदैन, त्यसका लागि छलफल भइरहेको छ उनले बताएका छन्। नेपालले माओवादी केन्द्रसँग एकताको कुनै सम्भावना नरहेको पनि स्पष्ट पारेका छन्। उनले भने क्रान्तिकारी विचारको आधारमा निर्माण भएको पार्टी माओवादी केन्द्रसँग विलय हुन्छ भनेर भ्रममा नछर्न अनुरोध समेत गरेका छन्। केपी शर्मा ओलीको निरङ्कुशता विरुद्ध र क्रान्तिकारी विचारका आधारमा निर्माण भएको पार्टी अन्य पार्टीसँग विलय नहुने उनले स्पष्ट पारेका हुन्। आफ्नो पार्टी विरुद्ध केपी शर्मा ओलीले कुप्रचार गरिरहेको प्रति आफूले असन्तुष्ट समेत जनाएको बताएका छन्। अध्यक्ष नेपालले ओलीको भ्रममा नपर्न र पार्टीका प्रदेश सभाका सांसद सहित जनप्रतिनिधिलाई आफ्नो पक्षमा आउन समेत आह्वान गरेका छन्। यसैबीच माधव कुमार नेपालले प्रदेश सांसद जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताहरूले 10 बुधेको भ्रममा नपर्नु, केपी शर्मा ओलीले भने 10 बुधे सहमतिको आडमा केपी शर्मा ओलीले जसरी पनि नेता तथा कार्यकर्तालाई टाङमुनि छिराएर हुर्मत लिने योजना बनाएको भन्दै उनले यस्तो आरोप लगाएका छन्। यसको पछि लाग्दा ओलीको पछि लाग्दा सबै कुरा बिग्रिन सक्ने समेत उनले चेतावनी दिएका हुन्। अध्यक्ष नेपालले सर्वोच्च अदालतको फागुन 23 फैसलापछि फागुन 28 गते यता ओलीले एकतर्फी गरेका निर्णयबाट पछि हटेर गल्ती नस्वीकारेको समेत गुनासो गरेका छन्। दर्शकबिन, यता भने मङ्सिर 9 गतेदेखि 13 गतेसम्म 14 महाधिवेशन गर्न लागेको नेपाली काङ्ग्रेसको आन्तरिक गुट उपगुट केन्द्रदेखि वडा तहसम्म फैलिएको छ। काङ्ग्रेसमा नयाँ गुट र उपगुट थपिँदैछन् भने 5 गुटसम्म पुग्ने अनुमान गरिएको छ।